निम्ति म सुनकुमारी पुन जुलाई चाहिँ म हार्दिक अनुरोध गर्दछु। विदेशी सदस्य सुनकुमारी पुनले चाहिँ हाम्रो यो हार्दिकको चाहिँ अब पुरस्कार वितरण गरिदिनुहुनेछ। सरी 10 दिन स्कुल आइपुग्दाखेरि पक्कै पनि म कति दिन स्कुल आएँ, मेरो हाजिरी कति हो, को प्रथम आयो होला भनेर पक्कै पनि खुसी लागेको होला विद्यार्थी भाइ बहिनीहरूलाई। अब यो हामी हाजिरी चाहिँ यो हामी छुट्याएका छौँ। हामीले कति भनेपछि एक साथमै हामीले चाहिँ त्योबाट 4 जनालाई निकालेका छौँ। 4 जना दुईटा उसँग के दुईटा उसँग दुईटा पनि त्यो 4 जनाको नाम निकालेका छौँ। अब त विद्यालय